नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। जलविद्युतको क्षेत्रमा एउटा मान्यता सेट भएर बसेको छ। त्यो मान्यता हो विद्युत खरिद सम्झौता अर्थात् पिपिए गर्दा प्रति मेगावाट 3 लाख रुपैयाँ टेबुल मुनिबाट बुझाउनै पर्छ भन्ने। शेरबहादुर देउवाको पछिल्लो कार्यकालमा 18 महिना ऊर्जा मन्त्रालयको कार्यभार सम्हालिन् माओवादी नेत्री पम्फा भुसालले। जलविद्युत उत्पादकहरू पिपिए गर्न नपाएर छटपटाइरहेका थिए, तर भुसालले आफ्नो कार्यकालमा त्यो गरिनन्। कतिपयले त्यो बेला टिप्पणी गरेका थिए कि हिसाब किताब मिलेन होला, त्यही भएर पिपिए खुला भएन। तर 79 पुस 10 प्रचण्डले प्रधानमन्त्रीमा शपथ लिएपछि राप्रपाका राजेन्द्र लिङ्गदेन उपप्रधानसहित ऊर्जा मन्त्रालयमा पुगे। उनले 75 सालदेखि रोकिएको पिपिए खुला गरिदिए। गएको असार साउनसम्म 350-400 मेगावाटको पिपिए पनि भइसकेको थियो। इतिहासमा पहिलो पटक जलविद्युत उत्पादकले मिडियाकै क्यामेरा अगाडि आएर भने, हामीले टेबुल मुनिबाट 1 रुपैयाँ पनि दिनु परेन, निशुल्क पिपिए गर्न पायौँ। राप्रपामा हल्ला मचाउने साइबर सेनाहरू अलि कम रहेछन्, नत्र यो विषयलाई उनीहरूले ठूलो क्रेडिट लिने गरी प्रचार गर्थे। जसको 18 महिनाको कार्यकालमा समेत पिपिए रोकियो, तिनै पम्फा भुसालले हालै भनिन्, अहिले बनेको नयाँ गठबन्धनमा केही मान्छे विवादित छन्, तर अङ्कगणित पुर्याउनै पर्ने भएकाले तिनीहरूलाई पनि समेटिएको हो। नेत्री भुसालको यो कुरा छोटोमा सुनिहालौँ। त्यो पनि शुद्ध त छैन, शुद्ध त छैन। अब जीवन व्यवहारले पुष्टि गर्छ, केही मान्छे त विवादित छन् नि, तर पनि फेरि हाम्रो सङ्ख्या पुग्दिन, गठबन्धन गर्नुपर्छ, बहुमत पुर्याउनुपर्छ, यो बाध्यता त हुन्छ। नम्बर एक कुरा के हो भने, अरूलाई विवादित भन्नेले पहिले आफ्नो छवि सफा भएको, आफू शक्तिमा हुँदा देश र जनताले सम्झिने गरी काम गरेको पनि हुनुपर्ने होइन र। नम्बर दुई कुरा, अहिलेको गठबन्धनमा विवादित मान्छे छन् भन्ने के अहिले अचानक भूकम्प झैँ थाहा नदिई आएको परिघटना हो र यो? अरूको पार्टीका सबै थाहा पाउने पम्फा भुसालले आफ्नो पार्टीका जनार्दन शर्मा, सुदन किराती, देवेन्द्र पौडेल स्वयं आफूलाई कसरी थाहा नपाउनु भएको होला? रहेको कुरा, बहुमत पुर्याउनै पर्ने बाध्यताको, विवादित मान्छे राखेर पनि सरकार चलाउनै पर्ने, भोगविलास गर्नै पर्ने बाध्यता चाहिँ किन त माओवादीलाई? विवादित मान्छे हुन् भन्ने थाहा पाउँदा पाउँदै त्यस्ता पात्रलाई मन्त्री बनाउने प्रधानमन्त्री पनि गलत भएनन् र। अझै नेत्री भुसालले त अहिलेको गठबन्धन चाहिँ यहीका दलहरू यही बसेर बनाएको भन्ने दावी पनि छ। यसको अर्थ, अघिल्लो गठबन्धन विदेशीले बनाइदिएको स्वतः पुष्टि भयो। विदेशीले बनाएको गठबन्धनमा बस्नेहरू स्वतः ती विदेशीप्रति नै वफादार हुने भए। नयाँ मन्त्रीमण्डलले कस्तो काम गर्छ भन्ने कुरा अहिले नै भन्न मुस्किल छ। नेपाली समाजमा एउटा भनाइ पनि छ, मियो नै गतिलो भएन भने दाइँ कसरी हुन्छ? यो मन्त्रीमण्डलको मियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। जब मियोले नै म नमरेसम्म देशले दुःख पाइरहन्छ भन्ने आशयले खुला रूपमै भाषण गर्नुहुन्छ भने, यो देशलाई डुब्नबाट जोगाइदिने अब कसले त? देशलाई यदि माया गर्ने कुनै दल नेताहरू छन् भने, अब उनीहरूले सबै मिलेर प्रधानमन्त्री प्रचण्डको व्यवस्थापन गरिदिनुपर्ने भयो। उहाँलाई के कस्तो सुविधा चाहिने हो, कति पुस्तासम्म पुग्ने गरी सम्पत्ति चाहिने हो, छलफल गर्नुपर्ने भयो। पुस्तासम्मको राजनीतिक पेसा सुरक्षित गरिदिन दलित आरक्षण भने चाहिँ प्रचण्ड 7 पुस्ते आरक्षणको व्यवस्था गरिदिनु पर्यो। माओवादीहरू हिजो जङ्गलमा हुँदा माओवादीहरूलाई समस्या बनियो, त्यो समस्या समाधान पनि भयो। हामीले ठान्यौँ समस्या समाधान भयो, तर समस्या त सुरु भएको पो रहेछ। प्रचण्ड हिजोका दिनमा समस्या हुनुहुन्थ्यो होला, आजका दिनमा उहाँ प्रकोपको रूपमा नेपाली राजनीतिमा स्थापित हुनुभएको छ। प्राकृतिक प्रकोप, दैवी प्रकोप भने जस्तै प्रचण्ड प्रकोपले पनि धेरै नै क्षति पुर्याइसक्यो। अब यो प्रकोप समाधान गर्न एकपटक फेरि 7 दल एकै ठाउँमा आउनुपर्ने बेला भयो। प्रधानमन्त्री दाहालको शैली हेर्दा बेला बखत हलिउड फिल्म टर्मिनेटरमा मर्करीबाट बनेको पात्रको याद आउँछ दर्शकबिन। रकेट लन्चरले हाने पनि त्यो मर्करी झोल बनेर फेरि दुःख दिन आइरहन्छ। यसै गरी प्रधानमन्त्री दाहाल सुप्रिम कमान्डर हुँदा पनि देशले दुःख नै पाउने, प्रधानमन्त्री हुँदा पनि देशले दुःख नै पाउने, पात्र उही रूप चाहिँ मर्करीले जस्तो फेरेको फेरै गर्ने। अब शिक्षा मन्त्री सुमना श्रेष्ठका लागि नमागिएको 2 सुझाव दिउँ है त। अहिलेको मन्त्रीमण्डलमा आश गरिएकी प्रमुख पात्र तपाईँ नै हो। विश्वविद्यालयहरूको कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था ऐन संशोधन गरेर हटाउँछु भन्नुभएको छ, सफलताको शुभकामना। तर राजनैतिक दलहरूले विद्यार्थीलाई आफ्नो खैराती कार्यकर्ता बनाउन विद्यार्थीमा सङ्गठन खोल्छन्, शिक्षकहरूलाई झोले कार्यकर्ता बनाउन शिक्षक सङ्गठन खोल्छन्,
प्राध्यापक कर्मचारी सबैतिर यसैगरी यिनीहरूले शिक्षा क्षेत्र ध्वस्त पारेका छन्। तपाईले लैजाने प्रस्ताव मन्त्री परिषदले पास गरोस् नगरोस्, संसदले पास गरोस् नगरोस्, तर कृपया विद्यार्थी शिक्षातर्फका कर्मचारी प्राध्यापक शिक्षकहरूले यो वा त्यो नाममा दलले चलाउने संगठन खोल्न नपाउने संशोधन प्रस्ताव लगिदिनुहोस्। यसपछि जति पनि विश्वविद्यालयहरूले पैसा लिएर सम्बन्धन बाँडेका छन् ती सबैको छानबिन गराइदिनुहोस्। यति गर्दा तपाईँलाई मन्त्री पदबाट हटाउन सक्छन्, सडकमा टायर बाल्न सक्छन्, संसद अवरुद्ध गर्न सक्छन्, किनभने यो देश बिगार्ने उपाय सबै जानेर बसेकाहरू संसदमा धेरै नै छन्। तपाईँलाई नियुक्त गर्ने प्रधानमन्त्रीले त देश बिगार्न मात्रै आजसम्म उथल पुथल गर्नुभयो, तपाईँ चाहिँ देश सुधार गर्न एकपटक उथल पुथलको आँट गरिदिनुहोस्। तपाईँको राजनीतिको सुरक्षा 3 करोड नेपालीले गरिदिन्छन्। देश बिगार्न पानी परेका दलहरूको चिन्ता तपाईँले गरिरहनै परेन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर छ। र आजको कार्यक्रममा राप्रपा बैठकमा तनाव भएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। भ्रष्टाचार आरोपी सांसद विक्रम पाण्डेले सदाचार खोज्ने आफ्नै नेतालाई गुन्डा बोलाएर कुटाएको आरोप छ, यो विषय के हो त्यो देखाउनेछौँ। र त्यस्तै गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीडितसँग भेटघाट गरेको विषय पनि समावेश गर्नेछौँ। भेटघाटका क्रममा के कस्ता कुराकानी भए, के कस्ता सहमति भए, यसबारे पनि दर्शकहरूलाई जानकारी गराउनेछौँ। त्यस्तै रेणु दाहालले लन्डनमा पाएको पुरस्कारबारे चासो रहेका बेला हामीले यो पुरस्कारका बारेमा सामान्य खोजी गरेका छौँ। हाम्रो सामान्य खोजीका क्रममा केही रोचक तथ्य भेटिएका छन्, त्यसबारे पनि दर्शकहरूलाई आज रिपोर्ट मार्फत जानकारी गराउनेछौँ। र त्यस्तै कालीकोटका एक राहत शिक्षक 7 महिनादेखि तलबविहीन भएको विषय पनि देखाउनेछौँ। पीडितको गुनासो हामी प्रस्तुत गर्नेछौँ। खास गरी ती पीडित शिक्षक आफ्नो गुनासो सुनाउनका निमित्त कालीकोटबाट हाम्रो कार्यालयसम्म आइपुगेका छन्। समग्र विषय देखाउनेछौँ। र साउदीमा अलपत्र परेको छोराको उद्धारका लागि एक बाबुले गरेको बिलौना सहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-012-24 यसै गरी एनसेल नम्बर 98015-7-24 तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या गुनासाहरू देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले राख्न सक्नुहुनेछ। भिडियो सम्पर्क मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रेशम चौधरीलाई नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष बन्न निर्वाचन आयोगले रोकेपछि चौधरीले पटक पटक न्याय मरे पनि म मरेको छैन भन्ने प्रतिक्रिया दिएका छन्। चौधरीले भने चाहिँ मुलुकमा न्याय मरेकै हो त, हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 39% तालीमा र 61% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् चौधरीले भने चाहिँ मुलुकमा न्याय मरेकै होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, माओवादीले राष्ट्रिय सभा अध्यक्षमा प्रचण्डका भाइ नारायण दाहाललाई उठाउने भएको छ, पार्टीमा पुर्याएको योगदान बाफत दाहालले यस्तो अवसर पाउन लागेका हुन्? हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो क्याफिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, गुन्डाहरूसँग ज्यादा सङ्गत गर्ने ठेकेदार शरद कुमार गौचन गुन्डाकै गोली प्रहारबाट 6 वर्ष अघि मारिएका थिए। ठेकेदार र गुन्डाहरू बीचको सम्बन्धले निम्त्याएको अराजकता निर्माण क्षेत्रमा व्याप्त नै छ। ठेकेदारहरूलाई ठेक्कापट्टा मात्रैले चित्त चाहिँ बुझ्ने रहेनछ। प्रत्येक जसो पार्टीमा ठेकेदारले आफ्नो स्पेस बनाएका छन्। रापरपाका केही वरिष्ठ नेताहरू शिक्षक कर्मचारीमा राजनीतिक दलहरूले सङ्गठन खोल्न नै नपाउने प्रबन्ध गर्नुपर्ने माग गर्छन्, तर यही पार्टीका भ्रष्टाचार आरोपी ठेकेदार सांसदले आफ्नै पार्टीका नेतालाई भ्रष्टाचारी भनेको सहन नसकी बाहिरबाट गुन्डा बोलाएर भौतिक रूपले आक्रमण गराउँछन्। संसदमा सिट गोजीमा पैसा आफ्नो पक्षमा बोलिदिने राजनैतिक नेतृत्व भएपछि मान्छेलाई डर कसैको हुँदैन रहेछ। आइतबार रापरपाका ठेकेदार सांसद तथा भ्रष्टाचार आरोपी व्यक्ति विक्रम पाण्डेले आफ्नै पार्टीका ठाकुर मोहन श्रेष्ठ कुटाउन गुन्डा बोलाएको आरोप छ। विशेष रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कार्य सम्पादन बैठकका क्रममा अभिव्यक्तिको विषयलाई लिएर पार्टीकै नेता तथा सांसद विक्रम पाण्डेले बाहिरबाट गुण्डा बोलाएर नेता ठाकुर मोहन श्रेष्ठलाई कुटाएको आरोप लागेको छ। बैठकमा पार्टी अनुशासनका विषयमा छलफल भइरहेको थियो। आफ्नो पालोमा नेता ठाकुर मोहनले विक्रम पाण्डेलाई लक्षित गर्दै म भ्रष्टाचार गरेर आएको होइन, भ्रष्टाचारीहरू हाम्रै पार्टीमा छन्, पार्टीभित्रबाटै शुद्धिकरण आवश्यक छ भनेका थिए। शिक्षा सिंचाइ आयोजनामा 8 अर्ब भ्रष्टाचार गरेको अभियोगमा मुद्दा खेपिरहेका विक्रम पाण्डेलाई विशेष अदालतले सफाई दिएको छ, तर अख्तियार पुनरावेदन गर्न सर्वोच्च गएको छ। हालसम्मका लागि ठेकेदार समेत रहेका सांसद पाण्डे भ्रष्ट आरोपी हुन्। आफैलाई लक्षित गरेर ठाकुर मोहनले कटाक्ष गरेपछि पाण्डे उत्तेजित भए। श्रेष्ठले आफ्नो भनाई फिर्ता नलिए बैठक बहिष्कार गर्ने चेतावनी पनि दिए। दुई नेता बीचको टकरावले बैठकको अवस्था तनावपूर्ण बन्न थाल्यो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेता ठाकुर मोहनको भनाईलाई गम्भीरतापूर्वक लिने र आवश्यक देखिए उनीमाथि कारवाही पनि गर्ने आश्वासन दिए। अध्यक्ष लिङ्गदेनले स्थितिलाई केही शान्त बनाए, तर सांसद पाण्डे शान्त रहन सकेनन्। उनी केही बेरमै बैठक बाहिर गए। स्रोतका अनुसार उनी बाहिर गएर आफ्ना समर्थक बोलाए। तिनै समर्थकले बैठक भित्र भएको विषयलाई लिएर ठाकुर मोहनमाथि धावा बोले। यो हमला खाना खान जाने बेला भएको थियो। खाना खान बैठक स्थगित हुँदा हलबाट बाहिरिने क्रममा ठाकुर मोहनमाथि विक्रम पाण्डेका समर्थकहरूले आक्रमण गरेका थिए। आक्रमणपछि पुनः बैठक बस्यो। सो बैठकमा पाण्डेले आफ्नो पेट दुखेका कारण शौचालय गएको भन्दै ठाकुर मोहनमाथिको आक्रमणमा आफ्नो संलग्नता नरहेको प्रष्टीकरण दिएको राप्रपाका एक नेताले जानकारी दिए। तर ठाकुर मोहनमाथि आक्रमण गर्ने मध्येका यी व्यक्ति हेर्नुहोस्, यिनी राप्रपाकै प्रेम बलायर हुन्। यिनको जिम्मेवारी राप्रपामा सहमहामन्त्री रहेछ। बलायर र अर्का रेडी प्रताप राणा समेतले ठाकुर मोहनमाथि हातपात गरेका छन्। बलायरको फेसबुक अकाउन्ट विश्लेषण गर्दा यिनी विक्रम पाण्डे निकट भएको प्रष्ट हुन्छ। उनले पाण्डेसँग सम्बन्धित सामग्रीहरू लगातार पोस्ट गर्दै आएका छन्। हातपातले स्थिति नियन्त्रण बाहिर जान खोजेपछि सांसद दीपक बहादुर सिंह, बुद्धिमान तामाङ लगायतले छुट्याएका थिए। अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यकक्षमा पुगेपछि ठाकुर मोहनले पाण्डेलाई लक्षित गर्दै सामान्यमा आइदा गुण्डा लगाउँछस् भनेको भिडियोमा सुन्न सकिन्छ। हामीसँगको अनौपचारिक कुराकानीका क्रममा राप्रपाका सबैजसो नेताहरूले बैठकमा ठाकुर मोहनले सांसद विक्रम पाण्डेलाई लक्षित गर्दै भ्रष्टाचारी भनेपछि तनाव उत्पन्न भएको दावी गरे पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने बैठकमा भएको छलफलका कारण यस्तो घटना नभएको दावी गरेका छन्। लिङ्गदेनले झडप हुनुको कारण खोजी भइरहेको घटनाबारे पार्टीले पनि अनुसन्धान गर्ने जानकारी दिएका छन्। उनले नेता र पदाधिकारी बीच भएको विवादका कारण झडप नभएको तर्क गर्दै पार्टीभित्रको विकृति ढाकछोपको प्रयास गरेका छन्। अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने कुराको खोजीनीति पनि भइराखेको छ। त्यो राजनीतिक र पदाधिकारीहरूको बिचको विवाद भन्दा पनि अलग ढङ्गले भएको हुनाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ र बैठकले त्यसप्रति खेद व्यक्त गरेको छ। पार्टी कार्यालयभित्र पार्टीको पदाधिकारीलाई, कार्य सम्पादक समितिको सदस्यलाई अप्रत्याशित रूपमा त्यो जुन आक्रमण भएको छ, सिसिटिभी फुटेज अन्य सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत निर्णय भइसकेको छ। त्यो नितान्त त्यो आपराधिक घटना हो। ठाकुर मोहन सशस्त्र प्रहरीका पूर्व एआइजी पनि हुन्। आक्रमणका क्रममा उनको शरीरमा सामान्य चोट लागेको बताइएको छ। आफ्नो छविमाथि प्रश्न उठाउने ठाकुर मोहनलाई गुण्डा बोलाएर कुटपिट गराएको आरोप लागेका विक्रम पाण्डे चितवन 3 बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्। शिक्षा सिंचाइ आयोजनामा कमसल निर्माण गरेको अभियोगमा पाण्डे सहितलाई 8 अर्ब बिगो कायम गर्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषबाट पाण्डेले सफाई पाए पनि 79 चैतमा अख्तियारले सर्वोच्चमा पुनरावेदन दर्ता गरेको छ। दर्शकहरू, यस विषयमा हामीले आरोपी व्यक्ति विक्रम पाण्डेसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर सम्पर्क हुन सकेन। त्यस्तै कुटपिटमा परेका ठाकुर मोहन श्रेष्ठलाई पनि हामीले सम्पर्क गऱ्यौँ, उहाँको फोन उठेन। पार्टीका अन्य नेताहरूसँग पनि सोधपुछ गर्ने प्रयास गऱ्यौँ। अध्यक्ष लिङ्गदेनले नै यस घटनाबारे बोलिसकेपछि आफूहरूले यसबारे थप बोल्न आवश्यक नरहेको भनेर उहाँहरूले जवाब दिएको अवस्था छ। सायद विवादमा किन परिरहने भन्ने उहाँहरूलाई लागेर पनि बोल्दैनौँ भन्नुभयो होला। खैर, व्यवस्था फाल्छौँ, राजा ल्याउँछौँ भन्नेहरूले यो के हरकत देखाएको भनेर यति बेला जनस्तरबाट पनि प्रश्न उठिरहेको छ। यो विषयलाई यहीँ थाती राख्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु।
सुन तस्करी में पूर्व उपराष्ट्रपति का छोरा नै मुछिएको मामिला सार्वजनिक भएपछि सो प्रकरण में छानबीन गर्न निर्देशन दिएका गृहमन्त्री रवि लामिछानेले मिटर ब्याज पीड़ित का समस्या समाधान में पनि तदारुकता देखाएका छन्। आइतबार बेलुका मिटर ब्याज पीड़ितलाई मन्त्रालयमै बोलाएर छलफल गरेका छन्। यसअघि सरकारले मिटर ब्याज पीड़ितहरूका समस्या समाधान गर्न सहसचिव नेतृत्वमा वार्ता टोली गठन गरेको थियो, तर सहसचिव नेतृत्वको वार्ता टोलीबाट समस्या समाधान हुन नसकेको भन्दै पीड़ितहरूले मन्त्रीस्तरीय वार्ता टोली को माग गरेका थिए। यसअघिका गृहमन्त्री नारायण काजी श्रेष्ठले नभेटेपछि उनीहरू निराश थिए। सरकारले आफ्ना माग नसुनेको भन्दै उनीहरू गत फागुन 14 गते संसद भवनमा छिरेर प्रदर्शन समेत गरेका थिए। संसद भवन प्रवेश गर्ने 49 जनालाई प्रहरीले पक्राउ गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने मिटर ब्याज पीडितको समस्या सरकार को कारण भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने बताएका थिए। आइतबारको भेटमा ठोस निर्णय त केही भएको छैन, तर मन्त्री लामिछानेले पीडितहरूका छबुदे माग सुन्नेदेखि उनीहरूको अवस्थाको बारेमा सोधपूछ गरेका थिए। न्याय खोज्दै 23 दिन पैदल यात्रा गरेर पीडितहरू काठमाडौँसम्म आएर सङ्घर्ष गरिरहेका छन्। आजको वार्तामा मूलभूत रूपमा के कुराकानी भयो यस सन्दर्भमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मिटर ब्याज ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवालाई। अवधेशजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँग। धन्यवाद। अब आज गृह मन्त्रालय जानुभएछ, के कुराकानी भयो? आज चाहिँ सर हामी छौँ पटकको चाहिँ वार्ता हामी चाहिँ गृहमन्त्रीजीले हामीसँग 2 घन्टा बस्नुभयो। हजुर। अनि हामी वार्ता टोलीसँग पनि बस्यौँ। अनि अहिले चाहिँ यो हाम्रो चाहिँ आयोगलाई लिएर चाहिँ सरकार चाहिँ सकारात्मक छ, तर त्यो आयोग चाहिँ कार्यदेशबारे चाहिँ के बनाउनुपर्छ, अधिकार सम्पन्न न्यायिक आयोग चाहिँ कसरी बनाउनुपर्छ, त्यो राज्यले चाहिँ त्यो राज्यको चाहिँ जिम्मेवारी छ त्यो कसरी बनाउँछ, अनि समग्र विषयमा चाहिँ यही अब कुराहरू भयो। अनि हाम्रो छ बुधे मान निर्गम जायज छ भनेर चाहिँ गृहमन्त्रीजीले पनि भन्नुभयो। हजुर। गृहमन्त्रीज्यूले के भन्नुभयो, आश्वासन मात्रै दिनुभयो कि अथवा केही ठोस उपायबारे पनि तपाईँहरूको छलफल भयो? एउटा चाहिँ अब हजुरको चाहिँ माग चाहिँ छिटोभन्दा छिटो सम्बोधन गराएर चाहिँ हामी चाहिँ घर पठाउने चाहिँ अहिले प्रयत्न गर्छौँ, त्यहाँ चाहिँ यसरी पीडामा बस्न दिन्नौँ भन्ने टाइपको कुरा गर्नुभयो। हजुर। अनि यो आयोगको विषयलाई लिएर चाहिँ आयोग बनाउनमा चाहिँ सरकार सकारात्मक हेऱ्यो, तर त्यसको चाहिँ कार्यदेश टिवारलाई लिएर चाहिँ कसरी बनाउने, अधिकार नायक कसरी बनाउने, त्यो गरेर चाहिँ छलफल बाँकी छ। अनि अब तपाईँहरू आफै जानुभएको हो कि अथवा मन्त्रालयको तर्फबाट बोलाएपछि तपाईँहरू जानुभएको के थियो? हामीले चाहिँ मन्त्रालयको तर्फबाट बोलाइएको थियो। कतिजना जानुभएको थियो मन्त्रालयको तर्फबाट, कतिजना हुनुहुन्थ्यो, को बस्नु भएको थियो पीडितको तर्फबाट, कतिजना? हामी चाहिँ 9 जना हाम्रो वार्ता टोलीको थियो। अनि मन्त्रालयको तर्फबाट को हुनुहुन्थ्यो? मन्त्रालयको तर्फबाट 5 जना हुनुहुन्थ्यो र गृहमन्त्रीजी हुनुहुन्थ्यो। ए, कति समय छलफल भयो तपाईँहरूको, फेरि छलफल गर्ने भन्ने कुरा छ कि अथवा यो छलफल हो अब यहीबाट टुङ्ग्याउने भन्ने के छ कुराकानी? हजुर, हाम्रो चाहिँ भोलि चाहिँ हाम्रो वार्ता छ। भोलि फेरि छ? हजुर। गृह मन्त्रालयमै? हजुर हजुर। ए, कति बजे छ? अब त्यो त्यहाँ चाहिँ भोलि चाहिँ बिहान हामीले खबर गर्छ, अहिले चाहिँ उहाँले चाहिँ बिहान हाम्रो चाहिँ सम्पर्क हुन्छ। अनि तपाईँहरूको आन्दोलन अहिले कसरी चलिरहेको छ, कसरी बस्नु भएको छ, के समस्या देखिएका छन् पीडितहरूलाई, यसबारे बताउनुहोस् त। अहिले चाहिँ हामी यो भिरकुटी मण्डपमा बसिरहेको छौँ। समस्याहरू छन्। हजुर। पानीको समस्या छ, शौचालयको समस्या छ, हामी भुइँमा सुतिरहेको छौँ मेट बिछाएर, अनि यहाँ खानपिनको चाहिँ समस्या छ, त्यसले गर्दाखेरि धेरै पीडितहरू बिरामी पनि पर्नुभयो। हजुर। अनि त्यसबारे पनि तपाईँहरूले गृहमन्त्रीज्यूलाई केही समस्या सुनाउनु हो त, उहाँले के भन्नुभयो? हामीले समग्र चाहिँ यो समस्याहरू भन्यौँ हामीले। उहाँले के, उहाँले अब जुन कुरा गर्नुभयो आज जे छलफल भयो त्यसबाट केही आशा पलाएको छ कि अथवा तपाईँहरूको मनमा अझै पनि शङ्का छ त? अब आशा जाग्नुभन्दा पनि यो सरकारले चाहिँ यो जुन यो हाम्रो चाहिँ सबैले माग चाहिँ पुरै गर्नुपर्छ, किनभने हाम्रो माग पनि सरकारले चाहिँ सम्पूर्ण समस्यालाई गम्भीरतापूर्वक लिएको छ, अनि हाम्रो माग पनि जायज छ, सम्पूर्ण धारणा पनि सरकारले राखेको छ, त्यसैले हाम्रो माग पुरा गर्नैपर्छ। हस्, अवधेशजी, तपाईँसँग यो जानकारी लियौँ, समय र सम्वादका लागि धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, हामीले मिटर ब्याज पीडितहरूको विषयलाई
यस कार्यक्रम मार्फत उठाइ नै रहेका छौँ र आज गृहमन्त्री रवि लामिछानेले उहाँहरूलाई वार्ताका लागि बोलाएपछि छलफलका लागि बोलाएपछि के कस्तो कुराकानी भयो भन्ने सन्दर्भमा हामी दर्शकहरूलाई पनि जानकारी गरायौँ, यसबारे कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। भरतपुरकी मेयर वेणु दाहाललाई बेलायती सरकारले निकै प्रतिष्ठित एक पुरस्कार प्रदान गर्न लागेको भनेर नेपालमा राम्रै चर्चा भयो। सो पुरस्कार स्वीकार गर्न वेणुले बाबु प्रधानमन्त्री समक्ष निवेदन दिइन्। संघीय सरकारले स्वीकृति दिएपछि उनी बेलायततर्फ प्रस्थान पनि गरिन्। 7 मार्चमा बेलायतको हाउस अफ कमन्सको ट्यारेक्स प्याभिलियनमा आयोजित एक कार्यक्रममा लन्डनका मेयरले रेणुलाई पुरस्कार दिए। रेणुले पाएको ट्रफी हेर्दा चाहिँ केही अनौठो जस्तो देखियो, किनभने त्यो ट्रफी हाजिरी जवाब जित्ने स्कुले बालबालिकालाई दिने जस्तो देखिन्थ्यो। यो पुरस्कारबारे हामीले सामान्य खोज गर्दा पनि तथ्य केही फरक भेटिए। पहिलो कुरा, यो पुरस्कार बेलायती सरकारले दिएको होइन र यो कुनै अन्तर्राष्ट्रिय ख्याति पाइसकेको पुरस्कार पनि होइन। यसबाहेक अन्य तथ्य जे छ देखाउँदैछौँ यो रिपोर्टमा। बेलायती संसदको तल्लो सदन हाउस अफ कमन्स स्थित ट्यारेस पेभिलियनमा आयोजित एक समारोहमा भरतपुरकी मेयर रेणु दाहाल इन्टरनेसनल मेयर अवार्डबाट गत 7 मार्चमा पुरस्कृत भइन्। रेणुले यो पुरस्कार ग्रहण गर्नु अघि नै ख्यातिप्राप्त पुरस्कारबाट रेणु पुरस्कृत हुन लागेको भनेर चर्चा भइरहेको थियो। बेलायत सरकारबाट प्रदान गरिने अन्तर्राष्ट्रिय अवार्ड जित्न सफल भएको भन्दै रेणुका समर्थकहरूले केही अघिदेखि नै सामाजिक सञ्जालमा रेणुलाई नै ट्याग गरेर बधाई दिइरहेका थिए। यस्तो ट्याग रेणुले समेत स्वीकार गरेकी थिइन्। अर्थात् सुरुमा यो पुरस्कार बेलायती सरकारले दिने र तल्लो सदन हाउस अफ कमन्समा सरकारी तौर तरिकाबाटै वितरण हुने जस्तो बुझिएको थियो। रेणुले पाएको ट्रफी हेर्दा चाहिँ यो पुरस्कार प्रचार गरिए जस्तै नरहेको पुष्टि भयो। हाउस अफ कमन्समा औपचारिक कार्यक्रमहरू गर्न थेम्स पेभिलियन, ट्यारेस पेभिलियन, चर्चिल रुम आदि कोठा तथा हलहरू छन्। रेणुलाई ट्यारेस पेभिलियनमा आयोजित समारोहमा पुरस्कार दिइएको थियो। यो हलमा कार्यक्रम आयोजना सरकारी निकायले मात्रै गर्दैनन्, तोकिएको शुल्क तिरेर जो कोहीले पनि यहाँ कार्यक्रमहरू आयोजना गर्न पाउँछन्। हाउस अफ कमन्सको वेबसाइटमै विभिन्न कोठा तथा हलहरूको भाडा दर राखिएको छ। रेणुलाई पुरस्कार दिइएको हलको भाडा चाहिँ 4 घण्टाको 4,000 पाउन्ड र पुरै दिनको 4,800 पाउन्ड भन्ने उल्लेख छ। यसमा पनि सामान्य र च्यारिटी अन्तर्गत फरक फरक दर राखिएको छ। रेणुलाई पुरस्कार दिने बेला आयोजकले नेपालका प्रधानमन्त्रीकी छोरी र प्रचण्डकी राजनैतिक उत्तराधिकारीका रूपमा परिचय दिएका थिए। अर्थात् कार्यक्रममा रेणुले भरतपुरमा गरेका सुधारकै कारण उनको परिचय बनिनु पर्नेमा आयोजकले उनलाई प्रधानमन्त्रीकी छोरीको परिचयमा सीमित गरिदिएका थिए। पुरस्कार वितरण समारोह पनि अनौठो थियो। रेणुलाई लन्डनका मेयर सादिक खानले पुरस्कार वितरण गरे अनि आफूले पनि लोकल गभर्नमेन्ट अवार्ड ग्रहण गरे। मेयर रेणुले प्राप्त गरेको पुरस्कार अन्तर्राष्ट्रिय स्तरको भए पनि ख्याति नै कमाइसकेको भने देखिएन, किनभने यो पुरस्कार उमेरको हिसाबले पनि 16 वर्ष अघि मात्रै स्थापना भएको हो। तर कार्यक्रमको बेलायती सांसदले नै सञ्चालन गरेकी र विजेताहरूको छनौटमा पनि बेलायती संसदका सांसदहरू रहने गरेको आयोजक एपीपीको वेबसाइटमा उल्लेख छ। बेलायती सरकारले वितरण गर्ने पुरस्कार भनेर रेणुका समर्थकहरूले प्रचार गरे पनि आयोजक एपीपी बेलायतको सरकारी संस्था नभएर भारतीय मूलका व्यक्तिहरूले स्थापना गरेको संस्था हो। यो संस्थाको कारणले बेलायत भारत र युगाण्डामा छ। यो संस्थाले आफूले गर्ने कामबारे लेखेको छ, हामी आर्थिक तथा रणनीति परामर्श प्रदान गर्छौँ। रणनीतिक संचार, व्यापार, लगानी प्रवर्धन गर्न आर्थिक विश्लेषण एवं विश्वभरका व्यवसाय र सरकारहरूका कर्पोरेट इभेन्ट आयोजना गर्दछौँ। पुरस्कार ग्रहण गरिसकेपछि मेयर रेणु 7 हप्ताभन्दा बढी समय लन्डनमै रहने बताइएको छ। दर्शकहरू, यो हाम्रो सामान्य खोजका क्रममा भेटिएका केही तथ्यहरू सहितको रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। खास गरी मेयर रेणु दाहालले पुरस्कार पाएको, अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएको विषयमा चर्चा भइरहँदा यो अवार्ड कस्तो प्रकारको हो भन्ने विषयमा पनि चासो थियो र सोही चासोलाई मध्यनजर गर्दै हामीले केही सामान्य सोधखोज गरेर यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कुवेतबाट हुनुहुन्छ, आफ्नो समस्यासहित उहाँसँग कुराकानी गरौँ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कुवेत कुन ठाउँबाट तपाईँ जोडिनु हो, यहाँको शुभ नाम? म कुवेतको साबा अलहमद भन्ने ठाउँबाट हो सर। हजुर, तपाईँको शुभ नाम? मेरो खुम्बहादुर हो। खुम्बहादुरजी, के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो कुवेतबाट? हजुर सर, समस्या निकै पऱ्यो, विगत 2 महिना भइसक्यो, अल जारा मेन पावरबाट आइयो नेपालदेखि, होइन? हजुर, लेबरको भिसा निकाली अनि अफर लेटर चाहिँ अफिस बनाएको देई, मैले हुँ अलजराफा मेन पावर जसले पठाउनु हुन्छ उहाँलाई नै 7 पटक भन्दा काम फरक पर्छ कि पर्दैन भन्दा उहाँले कामको तनाव नलिनुहोस् भन्नुभयो। उहाँले अफिस बोयकै काम दिन्छ भन्नुभयो अनि यहाँ आइसकेपछि हामी 4 जना आएका थियौँ अफिस बोयको मान्छे। हजुर,
एकजना एजेन्टको मान्छेलाई चाहिँ उहाँले फिर्ता लगेर दुबई पठाउँदै हुनुहुन्छ, अरू बिसजनाको ऊ भिजा नै क्यान्सल हान्नुभयो। हामी तिनजना चाहिँ ऊ एक महिनासम्म काम गऱ्यौँ, मैले एक महिनासम्म काम गरेँ, अनि एक महिनासम्म काम गरेपछि हेल्परमै लेबरमै काम गरिसकेपछि मैले चाहिँ काम छोडेको, एक महिना भयो। अरू दुईजना चाहिँ लेबर गर्दैछन्, यहाँ अफिस भए यताउता केही पनि छैन। नेपालभन्दा ठुलो बालुवा घारी छ, त्यसैमा कन्टेनरमा बस्ने हो, काम गर्ने हो। अब काममा नजाने हो, खाने पैसा हुँदैन, खाना आफ्नो हो। अनि पुराना नेपालीहरूको पनि जति आयो त्यति पैसा दिँदैन कार छ कम्पनीले, त्यही भएर धेरै गाह्रो भयो सर। अनि मेन पावरमा भाइलाई पठाउँदा सबैलाई पठाउँदा पनि उसले पहिला चाहिँ अफिस बोयको काम दिन्छ भनेर दबाब दियो, अब पछि बार चाहिँ भन्दै रहेछ उही लेबरकै काम हुन्छ त्यही गर्ने भन्नुहोस् भनेछ। अनि त्यस्तै गर्दा गर्दै अब तपाईँको सम्झौतामा के काम गर्ने भनेर सम्झौता के कामको छ, के काम गर्ने भनेर सम्झौता गर्नुभएको छ मेन पावरसँग? भिसा चाहिँ लेबरको हो, यो अपरेटर चाहिँ अफिस बोयको हो। सम्झौता सम्झौता यताउता चाहिँ मैले हेरेको छैन। अब भिसा चाहिँ लेबरको हो, अनि अफिस बोयको चाहिँ अफर लेटर दिएर काम त्यही हुन्छ भनेर भनेको हो। ए अनि कति पैसा बुझाउनु भएको थियो तपाईँले? हामी मैले चाहिँ 2 लाख बुझाएको, साथीहरूले 2.5 लाख 3 लाख पनि तिरेका छन् होइन। अनि पुराना साथीहरूलाई पनि 120 आउने ठाउँमा तपाईँको 100 रुपियाँ दिन्छ काटेर, अब सबै यस्तै छ। अनि हडताल गर्छन् साथीहरूले, पुलिस बोलाएर पक्राएर 7 जनालाई अस्ति घर पठाइदिइसक्यो यो कम्पनीले। त्यही भएर यहाँ न ऋण तिर्न सकिन्छ, न कमाउन सकिन्छ, न भनेको काम छ। अब काममा नजाने हो, आफ्नो खाना हो, खाना पाइँदैन, भोकभोकै मर्ने हो, न कसैले हेर्छ, न कम्पनीको मान्छे आउँछ। अब सिटीमा छ यसको हेड अफिस, कमसेकम 3 घन्टा टाढा छ यसको यहाँ काम गर्ने ठाउँ। ठिक छ, अनि तपाईँले यो समस्या त्यहाँ मेन पावर कम्पनीका सञ्चालकलाई सुनाउँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको जवाब के छ? हजुर, मैले जो पठाउनुहुन्छ विनोद जङ केसीले मलाई पठाउनु भएको, उहाँको चाहिँ व्हाट्सएप छैन, दिनु भएन। अरू कर्मचारीलाई सुनाउँदा चाहिँ एकचोटि धम्काउनु भयो एउटा म्याडमले चाहिँ, हाम्रो अरूहरूलाई नम्बर दिने अभियन्ताहरूलाई हाम्रो विजित गर्न खोज्ने, त्यही भएर हामीले तपाईँलाई निकालेन भन्नुभयो। अनि जो अर्को हुनुहुन्छ नरेन्द्र सिंह, उहाँले चाहिँ आउँदाखेरि चाहिँ फ्रीमा पठाओ, फ्री भिसा हो है भनेर जो भिडियो बनाउनु भयो, उहाँले पनि अफिस बोयकै काम दिन्छ भन्नुभयो। उहाँले के भन्नुहुन्छ अहिले फोन आन्दा भने, उहाँले कहिले त फोनै उठाउनुहुन्न, अनि एकचोटि उठाउनु भएको थियो र जसलाई पैसा दिनुभयो तपाईँले त्यसैलाई भन्नुहोस् भन्नुहुन्छ। अब नेपाल तपाईँले तपाईँको परिवारले यता नेपालमा वैदेशिक रोजगार विभागको उजुरी गरेको छ त यस सम्बन्धमा? हजुर, मैले भाइलाई पठाएँ, अनि बुढीलाई सबैलाई फोन गर्न पठाउँदाखेरि जसले पठाउँछ विनोद जङ केसी जसले पठाउनु भयो, उहाँले अन्तिममा मैले फर्काउने ठेक्का पनि ल्याएको छैन, मसँग कुरै नगर्नुहोस् भनेर फोटो काट्नुहुन्छ अरे। वैदेशिक रोजगार विभागमा जाँदा चाहिँ उसले पत्रै लेखेन छ, अफिस बोय लेबर भने एउटै एउटै हो भन्छ अरे। त्यही भएर यी लुटेराहरू कहिलेसम्म लुट्ने त सोधा जनताहरूलाई? तपाईँले पनि सुरुवातमा जाँदाखेरि तपाईँले पनि बुझेर जानुपर्ने थियो, तपाईँले सम्झौता पत्र हेर्नुपर्ने थियो, कमी कमजोरी तपाईँबाट पनि भए जस्तो देखिन्छ। खैर, यो विषयलाई हामी बुझ्छौँ, सम्बन्धित मेन पावर कम्पनीको सबै डिटेल्स हामीलाई पठाइदिनु होला, के रहेछ विषय बुझेर तपाईँलाई हामी मद्दत गर्छौँ है त। हस् दर्शकहरू, उहाँको विषयलाई हामी थप बुझेर उहाँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। श्रम सम्झौतामा के कुराहरू उल्लेख छ त्यो सबै कुराहरू जानेर बुझेर पढेर अनि त्यस पछाडि मात्रै वैदेशिक रोजगारीका लागि आफ्नो यात्रा तय गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै मानिसहरू यो सबै कुराहरू आफूले सही तरिकाले अध्ययन नगरिकन जाँदाखेरि अल्पत्र परेको, फसेको यो खालका दृष्टान्तहरू पनि देखिएका छन्। यसतर्फ पनि सचेत रहनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, पैसा कमाउन साउदी अरब गएको छोरो अहिले त्यही गैर कानुनी ढङ्गले बसिरहेको खबर पाएपछि परिवारमा तनाव थपिएको छ। कुनै पनि बेला साउदी प्रहरीले पक्राउ गरेर जेलमा हालिदिने हो कि भन्ने चिन्ताले परदेशीका छोराका बाबु चिन्तित छन्। म्याग्दी बङ्गला गाउँपालिका वडा नम्बर 2 का किशोर कुमार श्रेष्ठ 2 वर्ष अघि साउदी पुगेका थिए। उनले लिएको श्रम स्वीकृति नवीकरण भएको छैन, उताको बसाई अवैध भइ नै सक्यो। उता छोरा कैदी जस्तो एउटा कोठामा बस्न बाध्य छन्, यता बाबु
छोरा फिर्ता गराइदिन हार गुहार गरिरहेका छन्। यो रिपोर्टर न्यूज। साउदी अरबमा गैरकानुनी तरिकाले काम गर्न बाध्य छोराको उद्धारका लागि एक बाबु विगत 8 महिनादेखि विभिन्न निकायमा भङ्गतारिरहेका छन्। साउदी स्थित कम्पनीले भिसाको म्याद नथपिदिएको र नेपाल फर्काउन सहजीकरण पनि नगरिदिएपछि यी निर्मल कुमार श्रेष्ठका छोरा किशोर कुमार श्रेष्ठ नेपाल फर्किन पाएका छैनन्। उनी गैरकानुनी तरिकाले साउदी अरबमा बस्न बाध्य छन्। धेरै प्रयास गर्दा पनि छोरा नेपाल फर्किन नपाएको गुनासो लिएर निर्मल न्यूज 24 टेलिभिजनको कार्यालयमा पुगेका छन्। कम्पनीमा गएर हुन्छ या कहाँ कसरी हुन्छ, कुन उपायले हुन्छ, मलाई तुरुन्तै झिकाउन पऱ्यो भनेर बाबुले भन्यो। मैले यो मार्भलस म्यान पावरमा गएर मैले धेरै कुरा राखेँ, उहाँहरूले कुनै पनि रिस्पोन्स दिनु भएन। हामी गर्छौँ तपाईँको छोरालाई झिकाउँछौँ मात्र भन्ने, कुनै पनि रिस्पोन्स नदिने। अनि त्यो पठाउने व्यक्ति, मार्भलसको पठाउने व्यक्ति रविन्द्र बन्जाडी भन्नेलाई, उहाँलाई भेटेर नै अफिसमै गएर नै उहाँलाई मलाई खुट्टा ढोगेर हुन्छ कि के गरेर हुन्छ, ल बाबु मलाई अरू केही चाहिन, मलाई एक पैसा लगानी गरेको चाहिएन, मेरो छोरालाई चाहिँ सही सलामत झिकाइदिनु, बास मलाई यति भयो पुग्छ, हुन्छ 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 मात्र भन्ने। किशोर 2078 मङ्सिरमा लमात अल इदान मेन्टेनेन्स एन्ड क्लिनिङ कम्पनीमा काम गर्न साउदी पुगेका थिए। अहिले किशोरको 2 वर्षको श्रम सम्झौता सकिएको 8 महिना बितिसक्यो। साउदी स्थित कम्पनीले उनको विवरण सिस्टमबाट आफै हराएको भन्दै नेपाल फर्काउन सहजीकरण गरेको छैन। यति मात्र होइन, किशोरको घाँटीमा समस्या पनि छ। श्रम सम्झौता नवीकरण नभएपछि उनको अक्कामा आइडी बनेको छैन। गैर कानुनी भएकै कारण उनले औषधि खरिद गर्न पनि समस्या हुने गरेको छ। किशोरले औषधि समेत खान पाएका छैनन्। अक्कामा लाएन, आइडी कार्ड नबनेपछि उसलाई एकदम समस्या हो, किनभने तपाईँको त्यहाँ अब एउटा क्याप्सुल खान पनि तपाईँको उसको हतियार छैन। बिरामी भयो भनेपछि साथीहरू मार्फत त्यहाँनिर गर्नुपर्ने, ऊ अलिकति यो घाटीको समस्या छ, मैले तँलाई यस्तो सम्झाउँदा भने अरे। गैर कानुनी भएका कारण प्रहरीले पक्राउ गर्ला कि भन्ने त्रासमा किशोर बसिरहेका छन्। पैसा कमाउन गएका किशोरको परिवारले नेपालबाट पैसा पठाएर खर्च धानिरहेका छन्। एउटा कोठामा बन्धक छोराको जीवन उनले बिताउनु परिरहेको छ। छोराले के भन्ने, अब यहाँ कोठा बसिरहेको छु, खाएको छु, बसेको छु, कम्पनीमा गयो खालि भोलि मात्र भन्छ, कम्पनीमा गयो भोलि भोलि मात्र भन्छ। धेरै धाउनु भयो, मार्भलस इम्प्लोयमेन्ट नामक म्यान पावर कम्पनीबाट उनी साउदी पुगेका थिए। अहिले उक्त म्यान पावर कम्पनीका सञ्चालक अलग अलग भइसके। म्यान पावरका तत्कालीन सञ्चालक मध्येका रविन्द्र बन्जारीलाई सम्पर्क गर्दा उनले आफू अहिले म्यान पावरको कर्मचारी नभएका कारण आफ्नो दायित्व नहुने तर्क गरे। छोराको समस्या लिएर निर्मल म्यान पावर कम्पनीदेखि वैदेशिक रोजगार विभागमा धाइरहेका छन्। गत जेठमा उनले विभागमा निवेदन समेत दिएका थिए। विभागले करारको दायित्व पुरा गराउन नसकेको सम्बन्धमा लिखित जवाबसहित उपस्थित हुन म्यान पावरलाई निर्देशन दिएको छ। यसबाहेक 8 महिनासम्म विभागले गरेको काममा कुनै प्रगति देखिएको छैन। मैले शरममा केस हालेको पनि लगभग 7-8 महिना भएपछि उहाँहरूले केही वास्तै गर्नु भएन। उसको एग्रिमेन्ट पनि सिद्धियो, 2 वर्ष कन्ट्याक्ट पिरियड पनि सिद्धियो, तर वास्तै छैन। अहिले उसले अब कम्पनीले चाहिँ अब तेरो अकमा नै छैन, केही छैन, काम पनि दिएको छैन, कोठामा बसिया छ, भएको पैसा खाएको छ। अब अस्ति र उहाँ बाबुले मलाई के भनेको छ, र बुवा मलाई अलिकति पैसा पठाउनु पऱ्यो, अब कमाउनु गएको छ र मैले यहाँ अब नेपालबाट उसले उहाँ सहरी पैसा पठाउनु पऱ्यो। करिब 8 महिनादेखि एउटा बाबु छोराको उद्धार गरिदिन आग्रह गर्दै कानुनी उल्झनमा अल्झिएका छन्। उनको एउटै माग छ, आम्दानी 1 रुपियाँ पनि चाहिँदैन, छोरा फर्काइदिए पुग्छ। मैले चाहिँ झिकाइदियो भनिरहेको छु, तर बारम्बार मेरो नमस्ते गरेर मैले मेरो छोरालाई झिकाइदिएँ, मलाई अरू केही चाहिन्न। हेर्नुहोस् रविन्द्रजी, बाबु तिमी पनि मेरो छोरा जस्तो भयो, मेरो केही चाहिन्न, मलाई तपाईँले लगानीको कुरा गर्नु, बरु कास देखेर दिनुपर्छ भने दिन्छु, मलाई 1 पैसा चाहियो। दर्शक मानमा भने एक बाबुको गुहार हो यो। आफ्नो छोराको उद्धारका निमित्त हार गुहार गरिरहेका छन् र 8 महिनादेखि उनी विभिन्न निकाय धाइरहेका छन् तर कहीँ
कतै पनि केही सुनवाई नभएपछि उनी हाम्रो कार्यालयसम्म आएका छन्। हामी यस मेन पावर कम्पनीका सञ्चालकहरूलाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर ती सञ्चालकहरू हाम्रो सम्पर्कमा आउन सकेका छैनन्। खैर, यो विषयलाई हामी साउदी स्थित नेपाली दूतावासमा पनि पठाउनेछौँ, उहाँहरूसँग पनि समन्वय गर्नेछौँ र नेपालमा रहेको मेन पावर कम्पनीलाई पनि हामी सम्पर्कमा ल्याएर यस विषयको थप फलोअप पक्कै पनि गर्नेछौँ र उनको उद्धारका निमित्त हाम्रो तर्फबाट सहजीकरण पक्कै पनि गर्नेछौँ। केही न केही सुखद खबर दर्शकहरूलाई हामी सुनाउनेछौँ र यो परिवारलाई सुखद खबर हामी दिनेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। 58 वर्षका एक शिक्षक जो राम्रो काम कान पनि सुन्दैनन्, सेवानिवृत्त हुन केही समय मात्रै बाँकी छ, तर यिनलाई गाउँपालिकाले सरुवा गरेर अर्को विद्यालय जानु भनिदियो। कालीकोटका शिक्षक लोकबहादुर दर्जीको दावी अनुसार सरुवा भएको विद्यालय पुग्न 2 घन्टा हिँड्नुपर्छ। जुन विद्यालयमा अहिले उनी पढाइरहेका छन् त्यो विद्यालयका लागि शिक्षक दर्जी आफैले जग्गा समेत दान गरेका थिए। विद्यालय व्यवस्थापन समिति अभिभावकहरूले पनि लोकबहादुरको सरुवा हुन नहुने पक्षमा छन्, तर उनको सरुवा भएको 7 महिना भयो। अर्को विद्यालय जान नमानेका कारण 7 महिनादेखिको तलब पनि रोक्का भयो। अदालतले पनि सरुवालाई गलत चाहिँ भनेन, आखिर किन त? पीडितको गुनासोको आधारमा यो रिपोर्ट हेर्नुहोस्। अपाङ्गता भएका कालीकोटका शिक्षक लोकबहादुर दर्जी 7 महिनादेखि तलब सुविधाबाट वञ्चित भएका छन्। लोकबहादुर श्री जनजागरण आधारभूत विद्यालय स्थित तलामा अध्यापनरत थिए। ऐनअनुसार अपाङ्गता भएका शिक्षकलाई असुविधा हुने गरी घरबाट अपायक सरुवा गर्न मिल्दैन, तर नियम विरुद्ध सरुवा भएको दावी गर्दै लोकबहादुरले अर्को विद्यालय नजाने अडान लिए, जसका कारण उनको 7 महिनादेखिको तलब रोक्का भएको छ। कालीकोटबाट आफ्नो पीडा सुनाउन हाम्रो कार्यालय आइपुगेका उनी गत साउनदेखि अहिलेसम्मको तलब नपाउँदा जीवन गुजारामा समेत कठिनाई भएको दुखेसो सुनाउँदै भक्कानिए। म बुढो मान्छे, 2-3 वर्ष मात्र रहे 60 वर्ष पुग्न, मेरो हद उमेर लाग्न, मैले श्री जनजागरण आधारभूत प्रावी के अरे आधारभूत प्रावी शीतला लालुमै पढाउन पाऊँ, मलाई पढाउन पाऊँ र पढाउन मलाई सहयोग दिलाइ पाऊँ, गराइ पाऊँ। त्यसपछि मैले आजसम्म तलब खान पाएको छैन। शिक्षक लोकबहादुर दर्जी दायाँ कान नसुन्ने अपाङ्गता भएका व्यक्ति हुन्। प्रचलित शिक्षा नियमावली 2059 अपाङ्गता भएका शिक्षकलाई सरुवा गर्दा घर पाएको हुनुपर्ने व्यवस्था छ, तर गत वैशाख 6 गते नरहरिनाथ गाउँपालिकाले उनलाई श्री जनप्रभात मावि श्रीकोटमा काठमा खटाउने निर्णय गर्यो। गाउँपालिका अध्यक्ष नगेन्द्र बहादुर विष्ट र शिक्षा समिति प्रमुख दुर्गालाल नेउपानेको मनोमारीमा काठमा खटाउने निर्णय गरिएको लोकबहादुरको आरोप छ। उसो त लोकबहादुरले पढाउँदै आएको जनजागरण आधारभूत र काठमा पठाइएको जनप्रभात मावि एउटै ओडा अर्थात् ओडा नम्बर 9 पर्छ, तर उनका अनुसार जनप्रभात विद्यालयसम्म पुग्न 2 घन्टा हिँड्नु पर्छ। 58 वर्ष उमेर लागिसकेको आफू दीर्घ रोगले समेत पीडित भएको अवस्थामा 2 घन्टा हिँडेर विद्यालय पुग्न नसके उनको भनाइ छ। सशस्त्र द्वन्द्वका बेला माओवादीको आरोपमा सैनिकले उनलाई क्याम्पमा राखेर यातना दिएको थियो। सैनिकको कुटाइबाट उनी बहिरो भए, उनको हातमा समेत चोट लाग्यो। जनजागरण आधारभूत विद्यालयमा उनी स्थापना कालदेखि अध्यापन गराउँदै आएका शिक्षक हुन्। आफैले जमिन दान समेत गरेर विद्यालय स्थापना गरिएको, तर आफ्नो करियरको अन्तिम समयमा आफूमाथि गाउँपालिकाले अन्याय गरेको दावी लोकबहादुरको छ। लोकबहादुर खास सरुवा भएको विद्यालयमा जान नमानेपछि गाउँपालिकाले सरुवा भएको विद्यालयमा किन नगएको भन्दै एक असारमा स्पष्टीकरण सोध्यो। जवाफमा उनले सरुवा भएको विद्यालयमा नगई साबेकै जनजागरण आधारभूत विद्यालयमा अध्यापन गराइरहेको भन्दै जवाफ लेखे। त्यसबेला विद्यालय व्यवस्थापन समिति बैठक र अभिभावकहरूको भेलाले समेत लोकबहादुरको सरुवा बदर गरिनुपर्ने माग गरेको थियो। त्यति गर्दा पनि गाउँपालिकाले आफ्नो अडानबाट पछि नहटेपछि लोकबहादुरले गाउँपालिका अध्यक्ष नगेन्द्र विष्ट, प्रमुख प्रशासकीय अधिकृत शिक्षा विभाग प्रमुख दुर्गालाल नेउपाने, जनजागरण आधारभूत विद्यालयका प्रधानाध्यापक बुद्धिसिंह विष्टलाई विपक्षी बनाई उच्च अदालत सुर्खेतमा रिट ठारे, तर उच्चले लोकबहादुरको रिट नै खारेज गरिदियो। उच्चको फैसलामा भनिएको छ, निवेदकले दावी गरे अनुसार कुनै अपाङ्ग कोटा वा सो हैसियतले समेत सेवामा प्रवेश गरेको भन्ने समेत मिसेल संलग्न कुनै कागज प्रमाणबाट पुष्टि हुन आएको देखिँदैन। लामो समय एउटै विद्यालयमा सेवा गरेका शिक्षकलाई सोही ओडाको अर्को विद्यालयमा सरुवा गर्दा निजलाई अपायक परेको भन्न सकिने अवस्था पनि रहेको देखिएन। तर अपाङ्गता परिचय पत्र भएका लोकबहादुर अपाङ्गता कोटाबाटै प्रहत शिक्षकमा प्रवेश गरेको दावी गर्छन्। आफ्नो मान्छेलाई परह बनाउनको लागि त्यहाँ लोकबहादुर दर्जी त्यो ठाउँमा बसिराखेपछि परह हुन त्यहाँको अभिभावकले त्यहाँको समितिले बनाउनेछन्, र लोकबहादुर दर्जीले सरुवा गर्यो भने आफ्नो मान्छे परह हुनेछन्, त्यहाँ केही इन्कम हुनेछ, नाम नाफा हुनेछ र उनीहरूको सम्मान हुनेछ। त्यो मान्छेलाई भन्नुको लागि पनि मलाई त्यहाँबाट सरुवा गरे।
अदालतको फैसलालाई स्वीकार गर्दै लोकबहादुरले काजतरुवा भएकै विद्यालयमा पढाउन जान पाऊ भन्दै गाउँपालिका शिक्षा समिति जनप्रभाव मावि विद्यालय व्यवस्थापन समितिलाई विभिन्न मितिमा निवेदन दिएका छन्। तर अहिलेसम्म पनि उनलाई तरुवा गरिएको विद्यालयमा पनि हाजिर गर्न दिइएको छैन। दर्शकहरू, लोकबहादुर दर्जीको गुनासोको सम्बन्धमा हामीले नरहरिनाथ गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर विष्टसँग कुराकानी गरेका छौँ। अध्यक्ष विष्टसँग गरिएको यो छोटो संवाद सुन्नुहोस्। सरुवा गरिएकै विद्यालयमा पढाउन जान पाऊँ भनेर निवेदन दिनुभएको रहेछ नि त, अनि त्यो निवेदन किन बुझ्नु भयो? किन दिनुभएको छैन यो निवेदनको? यहाँ पत्र मसँग छ सर, म देखाउँछु टिभीमा आज। समन्वय इकाइ जिल्ला शिक्षा कार्यालयमा पनि दिनुभएको छ 2080/10/29 गाउँपालिकाको कार्यालयमा दिनुभएको छ, शिक्षा समितिमा दिनुभएको छ, अनि अहिले आएर यहाँ सिंहदरबारमा पनि दिनुभएको छ सर। अहिलेसम्मको तलब सुविधा पनि उपलब्ध गराइपाऊ, अनि मलाई सरुवा भएकै ठाउँमा विद्यालयमा चाहिँ भर्ना गराइ पाऊ भनेर उहाँले भन्नुभएको छ। उहाँको चाहिँ मागमा होला जस्तो लाग्छ मलाई, माग कि पुछमा चाहिँ उहाँको चाहिँ फैसला भयो। फैसला भइसकेपछि उहाँले चाहिँ अहिले जे जे बनाउनु कहाँ कहाँ लिनु के के गर्नुभयो त्यो मलाई थाहा छैन। एक दिन मैले गाउँपालिकामा उहाँलाई भेटेँ, त्यो गाउँपालिकाको नयाँ भवन अनुगमन गर्न म गएको थिएँ, त्यही भवनमा उहाँ चाहिँ भेट्नु भएको थियो। अध्यक्षज्यू एउटा काम थियो भन्नुभयो, मलाई के काम हो भन्नु त सर भने मैले हाजिर हुनका लागि चाहिँ मैले के गरेँ भन्नुभयो। मैले पनि तपाईँलाई चाहिँ विद्यालयले सरुवा कहाँ गरिरहेको छ, तपाईँलाई कहाँ हाजिर हुनु भनेको छ, त्यहाँ हाजिर हुनु सकिएको त सर, किन फेरि अन्त मसँग लागेर के पाउनु सर तपाईँले, मैले यही भनेको। अनि त्यहाँ विद्यालयले हाजिर हुनै दिएको छैन, गाउँपालिकाले मुद्दा मामिलामा जानुभयो, फेरि तपाईँको अनुमति चाहिन्छ गाउँपालिकाको भनेर हाजिर गर्न दिएकै छैन नि, त्यो जानकारी पाउनु भएको छ त तपाईँले? त्यो कुरा हामीलाई के जानकारी छैन, उहाँले त्यो कुरा भन्नुभएको छैन होइन। अनि त्यसपछि बेला बेला उहाँको चाहिँ के आयो भने कोही शिक्षक सङ्गठनकाहरूले, कोही महासङ्घहरूले, कोही कसैले, अनि लोकबहादुरजी कहिले धनगढी अदालतमा जानुभएको छ, कहाँको अदालतमा जानुभएको छ, कहाँको अदालतमा जानुभएको छ भन्दा भन्दा अस्ति 21 मलाई एकैचोटि चाहिँ मानव अधिकार आयोगबाट कल्पना नेपाल कि कल्पना दाल कि भन्ने मान्छेले चाहिँ मलाई फोन गर्नुभयो म्याडमले। त्योभन्दा अगाडि म 18 चाहिँ सुर्खेतमा डिजिटल प्रणालीको कार्यक्रम थियो, जस्तो 17 यहाँबाट कालीकोटबाट त्यो जाँदै गर्दाखेरि 16 शिक्षा समितिको बैठक बसेर उहाँको के निर्णय गरिरहेको छ त भन्दाखेरि, अब त्यो जुन विद्यालयमा सर्वे गरेको त्यो विद्यालयमा चाहिँ ठिक छ। अब उहाँ फर्केर आएपछि उहाँले चाहिँ नि अब त्यही विद्यालयमा म पढाउन चाहन्छु, समन्वय गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस् भनेर भन्यो भने तपाईँहरू तयार हुनुहुन्छ नि? स्थानीय शिक्षा समितिले निर्णय गरिसके हुनाले उहाँलाई चाहिँ निर्णय चाहिँ सर्वभएको विद्यालय पठाएर हाजिर गराउन चाहिँ हामी तयारी छौँ। तर उहाँ हाजिर नभएको दिनको तलब चाहिँ पाउनुहुन्न, यो कुरा चाहिँ हाजिर नभएको दिनको चाहिँ विद्यालयले चाहिँ नाकपारा पठाउनु पर्यो, चेकमा तलबी चेकमा चाहिँ साइन गरेर यहाँ प्रशासकीय अतिरिक्त लेखा पार्नेवाला उहाँ बिना हाजिरको चाहिँ कसरी तलब दिन्छ उहाँले? तपाईँ केही उपाय हुन्छ अरू सहजीकरण गरिदिने तपाईँहरूले? सहजीकरण गर्नका लागि स्थानीय सरकारको कानुन सहजीकरण त हो नि, त्यो त गरौँला। दर्शक महानुभावहरू, यस सम्बन्धमा हामीले गाउँपालिकाका अध्यक्षसँग कुराकानी गऱ्यौँ, उहाँसँग गरिएको अडियो रेकर्ड पनि प्रस्तुत गऱ्यौँ, र आफूमाथि लागेका आरोपहरूलाई उहाँले इन्कार गरे पनि अब उहाँको समस्या समाधानका लागि सहजीकरण गरिदिने प्रतिबद्धता भने जनाउनु भएको छ। जहाँ सरुवा गरिएको हो, काजमा सरुवा गरिएको विद्यालयमा हाजिर गर्नका लागि त्यहाँ आफूले कसरी समन्वय गरिदिनुपर्छ, सहजीकरण गरिदिनुपर्छ, त्यसका लागि म तयार छु भनेर भन्नुभएको छ। रिपोर्ट मार्फत हामी लोकबहादुर दर्जीजीलाई पनि हामी यही अनुरोध गर्न चाहन्छौँ कि तपाईँ गाउँपालिकामा गएर त्यो अनुमति पत्र लिएर हाजिर गरेर आफ्नो बाँकी रहेको जुन सेवा अवधि छ त्यसलाई पूर्णता दिनुहोला। तपाईँको समस्या हामीले गाउँपालिकासम्म पुर्याइदिएका छौँ। खैर, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ, र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ गुनासोसहित कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, उहाँहरूको गुनासो पनि सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँहरूको शुभ नाम नाम बताउन चाहनुहुन्छ? नमस्ते सर। हजुर, कहाँबाट जोडिनु भयो? दुबईबाट। के समस्या परेर सम्पर्क गर्नुभयो हामीलाई? पासपोर्ट र पैसा लिएर भागिरहेछ, 3 भयो भिजा लाउनलाई दिएको। म भिजिट भिजामा पनि आएको होइन, कम्पनी भिजामा आएको थिएँ, अनि मैले चाहिँ आफ्नै भिजा लाउँछु भनेर चाहिँ पासपोर्ट र पैसा देख्दै अहिले 3 भयो मेरो पासपोर्ट र पैसा लगेको। उसलाई के सबुत छ पासपोर्ट र पैसा दिएको भनेर भन्छ, यत्रो उल्टै थर्काउँछ, उल्टै थर्काउँछ, र अनि अहिले मेरो फाइन चाहिँ भन्नुहुन्छ भने 3 भनेर, अब 3 पहिला 100 थियो, अहिले 50 बनाएको छ दुबईमा, त्यत्रो फाइन छ उसले मेरो पासपोर्ट, मेरो पासपोर्टै दिँदैन, म आफै भिजा लाउँछु भन्दा पनि दिँदैन,
अहिले चाहिँ मैले बुझ्दै जाँदा कम्पनीमा अफिसमा गएर बुझ्दै जाँदाखेरि चाहिँ उसले चाहिँ मेरो पासपोर्ट चाहिँ के भन्छ त्यसलाई ढिटो राखेर ढितो राखेर चाहिँ पैसा निकालेर उयो गरेको मैले त भिजा लाउनु दिएको थिएँ पासपोर्ट र पैसा तर उसले कसलाई दिनुभएको उहाँको नाम भन्नुहोस् त चन्द्रसिंह रुम्पा यहाँ पासपोर्टमा चन्द्रसिंह रुम्पा छ यहाँ दुबईमा चाहिँ चिन्ने भनेको जीवन लामा भनेर चिन्छ ए अनि उहाँ कहाँको मान्छे हो कसरी चिन्जान भयो तपाईँहरूको एटौडा मैले चिन्जान भन्नाले यहाँ आफ्नो हाम्रै बिल्डिङमा हो उनीहरू पनि बस्थ्यो अहिले चाहिँ भागेर कता गएको छ थाहा छैन ए अनि तपाईँहरूको पासपोर्ट ढितो राखेर उहाँले पैसा निकाल्नु भएछ हजुर कहाँबाट कति पैसा निकाल्नु भएछ के प्रयोजनका लागि निकाल्नु भएछ उसले चाहिँ मेरो पासपोर्ट चाहिँ बङ्गालीकोमा राखेर चाहिँ 2000 निकालेको रहेछ अनि यो लक्ष्मी कार्की भन्ने चाहिँ नाम मात्रै थाहा छ उसको ठेगाना चाहिँ थाहा छैन हजुर तिनीहरू सबै मिलेर चाहिँ मेरो पासपोर्ट लिने अनि पैसा निकाल्ने राख्ने बङ्गालीहरूकोमा जता जता दोकान हुन्छ त्यतै त्यतै राख्नु भिजा लाउनु दिएको थिएँ उनीहरूलाई उनीहरूले चाहिँ मेरो पासपोर्टबाट चाहिँ त्यसरी उयो गर्दो रहेछ क्या ठिक छ अनि अन्य दुईजना दिदीबहिनीहरूको समस्या चाहिँ के हो एउटै प्रकृतिको समस्या हो कि फरक छ भन्नुहोस् त होइन सर हाम्रो चाहिँ हामी 18 महिना भयो हजुर अहिले हामी यहाँनिर दुबईमा आएको सुरुमा आउने बेलामा चाहिँ भिजिट भिजामा आयो 3 महिनाको भिजिट भिजा थियो खास युरोप जाने भनेर आएको थियो अनि त्यतिखेर के भन्यो भन्दाखेरि यहाँको आफ्नै भिजा आजाद भिजा फ्रिलान्स भिजा पनि भन्दो रहेछ त्यो भिजा लायो भने सजिलैसँग युरोप जान पाइन्छ अनि कामहरू पनि पाउँछ काम गर्दै गर्ने राम्रो राम्रो स्यालेरी पनि राम्रो राम्रो पाउँछ अनि त्यहाँदेखि काम गर्दै गर्नु अनि पछि उता पेस्दै गर्नु अनि उता पेसिसकेपछि 4-5 महिनामै जान पाउँछ भनेर हरेक लोभ लालच देखायो अनि अरू पछि अगाडि त हामीले 3-3 लाख तिरेर आयौँ पछि फेरि त्यो भिजा लाउने भएर 1 लाख 1 जना बराबर 3,75,000 3,75,000 फेरि लाउने भयो त्यो भिजा लाउनुको लागि दिएको अहिलेसम्म भिजा पनि छैन अनि 18 महिना मेरो भिजा पनि छैन 18 महिना जब पनि छैन जब पनि लगाइदिएको छैन एउटा कोठामा ले राखेको थियो त्यो कोठामा पनि अस्तिसम्म चाहिँ खानु बस्नु दिँदै थियो अनि बिचमा एकजना दाई भेटिनु भएको थियो त्यो दाईले चाहिँ तिमीहरूको केस मिलाइदिन्छु भनेर त्यो दाईले त्यो एजेन्टलाई पक्रियो अनि त्यो एजेन्टलाई पक्रिसकेपछि अब तिमीहरूको केस मिल्छ भन्यो अनि बिचमा 2 दिनमै छोडिदिएको रहेछ तर हामीलाई चाहिँ हामीसँगै छ भनेर भन्नुभयो अनि हामी एनआरएनको ढोका ढकढक्याउनु गयो एनआरएनमा पुगिसकेपछि त्यहाँको भीममल्ल ठकुरी सरले त्यो जुन एजेन्टलाई समातेर लाने विक्रम राई भन्नेलाई फोन गर्यो त्यो एजेन्ट कहाँ छ किन यस्तो गरेको भन्दाखेरि सर यहाँ मैले 2 दिन के अरे समस्याको समाधान गर्नुको लागि लिएको थियो तर 2 दिनमै दुई दिनमै मैले पठाइदिएँ भनेर त्यहाँबाट हामीलाई थाहा भयो नभए हामीलाई चाहिँ उसँगै छ भन्ने भएको थियो उनीहरू बिचमा मिल्नु भएको हो कि के भएर छोड्नु भयो त्यो त हामीलाई थाहा छैन तपाईँहरूलाई कसले पुऱ्याएको भन्नुभयो यहाँबाट नेपालबाट तपाईँहरूलाई कसले लगाएर गएको हो त्यही जीवन लामा युरोप कन्ट्रीमा पठाउने भनेर भनेको थियो होइन युरोप कन्ट्रीमा चाहिँ हामी आफै जान्छु भनेको थियो काम गर्छु केही समय अनि त्यहाँदेखि जान्छु भनेर अनि तपाईँलाई त्यहाँ काम दिने जिम्मेवारी चाहिँ कसले लिने भनेको थियो जीवनले नै काम दिन्छु भनेर काम लाउने जिम्मेवारी सबै उसैले खानु बस्नु काम लाउने जिम्मेवारी उसैले लिने भनेको थियो के काम गर्नुपर्छ भनेको थियो अनुसार केही पनि भएन हामी कुनै कम्पनीमा गर्छु भनेको थियो आफ्नो स्किल के छ त्यो अनुसार लगाइदिन्छु भनेको थियो तर लगाइदिनु भएन अनि 18 महिनादेखि तपाईँहरूले काम पनि पाउनु भएको छैन एक रुपैयाँ पनि पाउनु भएको छैन कोठामा बन्द भएर बस्नु भएको छ नि त हजुर सर हजुर कतिजना 3 जना मात्रै हो कि अरू पनि हुनुहुन्छ अरू 2 जना भाइहरूलाई पनि त्यस्तै गरेर लिएको तर त्यो भाइहरू कम्पनीमा अहिले त्यो भाइहरूलाई चाहिँ कम्पनीमा काममा छ अनि एकजना मेरो हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ अहिले बाहिर जानुभएको छ उहाँलाई चाहिँ उहाँलाई पनि त्यस्तै हो हामीलाई जस्तै हरेक लोभ लालच देखाउने हजुर अनि त्यहाँदेखि हामीलाई जस्तै अहिलेसम्म 18 महिनासम्म कामै नदिइकन त्यत्तिकै
राखिराखेको छ। अनि तपाईँहरूले पैसा पनि बुझाउनु भएको रहेछ, भिजिट भिजामा पनि जानुभयो, यसरी त कहीँ कतै हामी फस्छौँ कि यो त ठिक भएन, इलिगल भयो भन्ने तपाईँहरूको त्यो दिमागमा आएन त्यस्तो कुराहरू? यस्तो नि सर, अब सुरुमा भिजिट भिसामा आउने बेलामा त्यहाँनिर भिजिट भिसा त भिसामा काम गर्नु मिल्दैन भनेर नै हामीले आफ्नो भिजा लाउने भयौँ नि त। आफ्नो भिजा आजाद भिजा लाउने भए यहाँनिर दुबईमा चाहिँ के हुन्छ भने सर, आफ्नो भिजा फ्रिलान्स भिजा लगाइसकेपछि चाहिँ जहाँ पनि आफ्नो जस आफूलाई पर्फेक्ट इङ्ग्लिस छ त्यो जबको नलेज छ भने चाहिँ जब पाउँछ, तर हामीलाई त भिजा नै लगाइदिएन नि त यो एजेन्टले त। पैसा मात्रै लियो, ठग्ने पछि बुझ्ने बेलामा चाहिँ उसले ठगी धन्दा मात्रै गरेको, अनि बिचमा पक्रे बिचमा हरायो पनि, हराएर हामी खोज्दै दसैँको बेलामा खोज्दै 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 जाँदाखेरि बल्ल बल्ल अफिस पत्ता लाग्यो। अफिस पत्ता लाग्दाखेरि अफिसमा जाने बेलामा तपाईँहरूको पैसा नै पुरा दिएको छैन, पैसै दिएको छैन, हामीले कसरी भिजा लगाइदिने भनेर अफिसले भन्नुभयो। अनि अब तपाईँहरूको यति लामो समयसम्म खाने बस्ने प्रबन्ध कसले हेरिरहेको थियो त? अस्तिको महिनासम्म त्यही एजेन्टले दिइराखेको थियो, ऊ देखा नपर्ने हामीसँग नभेट्ने, हजुर पहिलासम्म दिँदै थियो, त्यही विक्रम राईले समातेर बिचमा उनीहरू के भएर छोडिदियो, त्यहाँदेखि चाहिँ हामीलाई हेर्नै त्यहाँदेखि चाहिँ हामीलाई हेरेको छैन। अब चाहिँ तपाईँहरू के होस् भन्ने चाहनुहुन्छ भन्नुहोस् त, तपाईँहरूको माग चाहिँ के छ त, नेपाल फर्किने हो कि अथवा के छ त? हामी उता फर्किने चाहिँ होइन, हाम्रो मेरो पासपोर्ट चाहिँ दिएन क्या उसले, मेरो पासपोर्ट म आफै भिजा लाउँछु भन्दा पनि मेरो पासपोर्ट दिँदैन उसले। पासपोर्ट फिर्ता हुनु पर्यो, अनि अन्य दिदीको चाहिँ पासपोर्ट फिर्ता हुनु पर्यो, अनि हाम्रो चाहिँ अब जति उहाँले हाम्रो पैसा लानु भएको छ त्यो पैसाहरू फिर्ता दिइदियोस्, 18 महिनासम्मको भरपाइ पनि होस्, उहाँले जे भनेर ल्याउनु भएको थियो त्यो त एक थोपा पनि पुर्याउनु भएको छैन, त्यसको पनि भरपाई होस् भन्ने चाहन्छु सर। नेपाल फर्कन चाहनुहुन्छ कि चाहनुहुन्न त तपाईँ? अब त नेपाल मेरो फाइन परेको छ 21,000 दिराम यहाँको, त्यो फाइन रिड्युस गरेर म नेपालै फर्किन्छु सर, म यहाँ बस्दिनँ। ए सबैजनाको फाइन छ, अरू दुईजना दिदी बहिनीको पनि फाइनै हो? हजुर, एकजना दिदी त झन् बिरामी भएर खुट्टा दुखेर अहिले आउनु बोल्नुको लागि भनेर भन्दा पनि म एकदम बोल्नै नसक्ने अवस्थामा छु, बिरामी छु भनेर बसिराख्नु भएको छ सर। ल हस्, हामी यस विषयमा सब डिटेलमा बुझेर सबै विषय बुझेर के भएको रहेछ भनेर हामी सत्य तथ्य पत्ता लगाएर तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्छौँ। केही समय धैर्य गर्नुहोस्, तपाईँहरूले हामीसम्म आफ्नो समस्या पुर्याइसक्नु भएको छ, यसको सोधीखोजी हामी गर्छौँ, ती एजेन्टलाई पनि हामी सम्पर्क गर्ने प्रयास गर्छौँ, र यहीँबाट तपाईँहरूसँगको कुराकानी गरिरहँदा उहाँको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यो समस्या के भएको हो, कसरी निम्तिएको, त्यसको सबै सत्य तथ्य पत्ता लगाएर तपाईँहरूलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। केही समय धैर्य गर्नुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला, अहिलेका लागि छुट्टिन्छौँ है त। हस् दर्शकहरू, नेपाली चेलीहरू यसरी भिजिट भिजामा जाने आफूले अलिकति नबुझेर जाँदाखेरि चाहिँ यसरी अलपत्र परेको स्थिति छ, एउटै कोठामा 18 महिनादेखि बिना काम बसिरहेको भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। यस विषयको थप सबै सत्य तथ्य बुझेर रिपोर्टिङ गर्नेछौँ र फलोअप गर्नेछौँ पक्कै पनि, र सँगसँगै यो विषयलाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यस विषयको सोधीखोजी गरेर उहाँहरूलाई समाधान गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावु, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-012-2424, यसै गरी एनसेल नम्बर 9800-15-7-2424 तपाईँले सम्पर्क गर्नुहोला, आफ्ना समस्या जिज्ञासा गुनासाहरू राख्न सक्नुहुनेछ। र साथै प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित News24 टेलिभिजनको कार्यालयमा उपस्थित हुनुहोला, तपाईँका समस्या सुन्ने मात्र होइन त्यसलाई समाधान गर्ने कोसिस पनि हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।